नमस्कार दर्शकवृन्द र आज पनि यहाँहरु समक्षमा हामी 43 नम्बर समष्टि गोरुबथानबाट उठेका उम्मेदवारहरुसँग कुराकानी चर्चा परिचर्चा गर्ने क्रम हाम्रो जारी रहेको छ यतिखेर तपाई हेर्दै हुनुहुन्छ गोरुबथान वेब अनलाइन च्यानलमा र आज भने गोरुबथानबाट यसरी गोरुबथानलाई निर्माण गर्छु भनेर अघि आउने हाम्रा स्वतन्त्र उम्मेदवार राज लामा ज्यू हामीमा आज स्टुडियोमा उपस्थित भइसक्नु भएको छ उहाँसँग कुराकानी गर्नेछौँ र स्वागत छ हजुरको र विशेष म तपाईँलाई प्रश्न म गरिहाल्न चाहन्छु है र एउटा गोरुबथानमा धेरै अघिदेखि राजनैतिक क्षेत्रमा आफ्नो नामलाई स्थापित गरिसक्नु भएको एउटा नाम हो राजनीतिक क्षेत्रमा एउटा स्थापित नाम भन्न सक्छौँ राज लामा है तपाईँ तृणमूलमा एक्टिभ रूपमा तपाईँले समाजको सेवा गर्दै आइरहनु भएको त्यस पार्टी क्षेत्रबाट है एउटा राम्रो अवधामा हुनुहुन्थ्यो र अचानक त्यो पार्टीलाई छोडेर तपाईँ स्वतन्त्र उम्मेदवार हुनुको कारणहरू के छ कारणहरू त त्यही हो अब अहिलेसम्म चाहिँ म एज अ ब्लक प्रेसिडेन्ट है यहाँ तपाईँको सामाबिन्दु तोधे ताङकोसम्म डल्लै ब्लकको एउटा प्रेसिडेन्टको रूपमा थिएँ तर यो जिटिए इलेक्सनमा जब यो जिटिए इलेक्सनको नोमिनेसन फाइलहरू भयो जब यो इलेक्सन अगाडि आयो यो चाहिँ के हो भन्दाखेरि यो एज अ सभासद है यो समष्टिलाई डेभलप गर्न लागि एउटा प्रतिनिधि चुनेर जाने ठाउँ हो जहाँ चाहिँ त्यो ठाउँमा पुगेर चाहिँ यो समष्टिको धेरै विकास गर्न सकिन्छ त्यस उद्देश्यले नै म यो आज साधारण सदस्यबाट पनि रिजाइन गरेर यो ठाउँमा र स्वतन्त्र उम्मेदवारको रूपमा आज खडा हुनुभएको छ गोरुबथानलाई अगाडि बढाउँछु भन्ने पक्कै पनि तपाईँकोमा सोच छ है र आज सभासद जस्तो एउटा गरिमामय स्थानमा तपाईँले जानुको लागि जुन आफ्नो जोड दिइरहनु भएको छ र कस्तो अनुभव हुन्छ कि तपाईँलाई खुसी लाग्छ कि या जिम्मेवारी धेरै छ भन्ने कस्तो लाग्छ तपाईँलाई अनुभव यसमा त अब जिम्मेवारी मैले धेरै नै लिएर आएको छु एउटा जिम्मेवारी किन भन्दाखेरि साधारण पब्लिकले पनि है साधारणभन्दा साधारण पब्लिकको पनि अब सपोर्ट पाइरहेको छ किन भन्दाखेरि यहाँनिर मान्छेहरू वक्क दिक्क भइसकेछ है राजनीतिक पार्टीसँग नेतासँग वक्क दिक्क भइसकेको छ अहिले हामी भन्ने गर्छौँ साइलेन्स भोटर्स आज किन साइलेन्स भोटरको जन्म भयो भन्दा चाहिँ त्यही लिडरहरूले है पार्टीको नेताहरूले यो ढाँट्ने कामहरू बेसी ढाँट्यो है मान्छेलाई जोत्यो है अब इलेक्सनको टाइममा मात्रै नेताहरू गाउँ गाउँ गएर घर घर गएर यो गरिदिन्छु त्यो गरिदिन्छु भन्ने जुन खालको आश्वासन दिइराखेको छ अहिले प्रत्येक पार्टीको नेताहरूले है अहिले हामी हेर्दैछौँ जग्गा जग्गामा म पनि पुग्दैछु तर मैले चाहिँ अहिलेसम्म चाहिँ कुनै पनि जग्गामा गएर मलाई भोट दिनुहोस् र म पछि जितेर यो गर्छु त्यो गर्छु भनेर अहिलेसम्म मैले कसैलाई पनि भनेको थिइनँ र भन्ने नेताहरू धेरै छ है अब बङ्गालले एउटा जुन चाहिँ व्यवस्था दिएको थियो जिटिए अब यो हाम्रो पुरा हिल्सको लागि एउटा व्यवस्था जिटिए जब व्यवस्था दियो व्यवस्था दिएर पनि हामीले हेऱ्यौँ धेरै मान्छेले गर्यो नि पाँच वर्ष गरे त उनीहरूले एउटा व्यवस्थामा बसेर काम गर्यो विकास कहाँ भएको छ शैक्षिक संस्थानलाई हेर्नु भने पनि डमडोल भएर गएको छ गोरुबथानमा भाइ भतिजावाद भएको छ यो त अब कतिवटा स्कुलमा अब यो त अहिले सबैले नै सबैको मुखमा छ एउटै स्कुलबाट यसको लागि पनि तपाईँको कुनै पनि स्कुलबाट उयो निकाल्दाखेरि जुन चाहिँ भलन्टियरहरूको एउटा लिस्ट निकाल्दाखेरि अहिलेसम्म राम्रोसँगले निकाल्यो भने एउटा स्कुलबाट 300-400 भलन्टियर्सको नामहरू निस्किँदैछ है स्कुललाई एउटा राजनीतिकरण गरिसक्यो स्कुलको टिचरहरू एकदमै लिप्त छ पार्टीमा है अन्त जतिवटा सङ्घ संस्थाहरू छ है जतिवटा सङ्घ संस्थाहरू छ उनीहरू न्युट्रल बसिरहेछ तर उहाँहरूलाई पनि बाध्य छ अहिले पोलिटिक्समा उनीहरूले पनि गएर है फ्रन्टमा आएर बोलिदिनु गरिदिनु उनीहरूलाई पनि बाध्य बनाएको छ त्यस उसले गर्दाखेरि यो गोरुबथानको यो अवस्था हेरेर नै योपल्ट प्रथमचोटि म स्वतन्त्र उम्मेदवारको रूपमा खडा भएको छु र म यदि मैले जितेको खण्डमा है मैले जितेको खण्डमा म स्कुललाई जुन चाहिँ शैक्षिक संस्थानहरू छ त्यसलाई म कहिले पनि राजनीतिकरण गर्दिनँ पनि र त्यो ठाउँमा ल्याउँदिनँ पनि किनभने एउटा अर्डर पनि अहिले भर्खरै आएको छ माथिबाट टिचरहरू चाहिँ कुनै पनि क्यानभेसिङमा हिँड्नु पाउँदैन कुनै पनि नेताको पछि लाग्नु हुँदैन भन्ने एउटा अर्डर आएको छ तर त्यो अर्डर आइरहेको छ र पनि नेताहरू हिँडिरहेको छ स्कुल एब्सेन्स सबैले देखिरहेको छ अहिले इलेक्सन आउँदाखेरि अब कतिजना नेताहरूले जेसिपी पठाउने कामहरू भइरहेछ हो यो अवस्था छ अन्त योभन्दा पहिला चाहिँ किन काम गरेन एकदमै राम्रो कुरा तपाईँले उठाउनु भयो किन भन्दाखेरि शिक्षा क्षेत्रमा जो काम गरिरहनु भएको छ शिक्षकहरू यसरी राजनीतिमा हुनुहुँदैन र उहाँहरूले
त्यसरी काम गरिरहेको छ यो तपाईको है राम्रो प्रश्न तर तपाईले अहिले भन्नुभयो कि आज नेताहरूलाई विश्वास गर्दैन है तर तपाई पनि अहिले एउटा आफ्नो क्षेत्रलाई प्रतिनिधित्व गर्न खोजिरहनु भएको छ भने मलाई पनि यसरी विश्वास गर्दैन या गर्छ भन्ने चाहिँ कस्तो आधारहरू छ तपाईलाई लिडर चाहिँ यस्तो हो मैले अहिले सम्म गाउँमा गएर कुनै पनि यत्रो इलेक्सन भयो कसैलाई पनि तपाईको यो बाटो बनिन्छ हामीलाई हाम्रो पार्टीलाई तपाईले जिताइदिनुहोस् तपाईहरुको बुझ जिताउनु पर्छ हाम्रो पार्टीलाई जिताइदिनुहोस् हामी यो बाटोमा रोड बनाउँछौं भनेर अहिले सम्म भनेको छैन हामीले नाला बनाइदिन्छौं र तपाईको छोरालाई तपाईको छोरीलाई नोकरीमा लगाइन्छु भनेर अहिले सम्म मैले भनेको छुइन म भन्दिन पनि किन भन्दाखेरि हो नि हामीले हेरे 86 देखि नेता अहिले सम्म हेरेकै हो नि है बोरु देको डिपार्टमेन्टबाट देको पैसाहरु पनि यहाँनिर धेरै करप्सनहरु भएको छ है म खुलासा बिस्तारै खुलासा गर्दै जान्छु आज म यो मेरो इन्टरभ्युमा म भन्दिन धेरै यस्तो कतिवटा कुराहरु छ म बीबीचमा आएर यो सबै खुलासा गर्दिहाल्छु पक्का पनि ग्रोथहानले त्यो कुराहरु जान्न पनि चाहन्छ के भइरहेको छ त्यस्तो एउटा इमानदार र साँचो नेता र जोशिलो र आठ भएको नेताको जरुरत पनि छ समाजलाई है र तपाईलाई के लाग्छ यो चुनावी मैदानमा तपाई उत्रि सक्नु भएको छ तपाईको चाहिँ स्ट्रङ अपोजिसन या स्ट्रङ फाइटर प्रतिद्वन्द्वी को होला जस्तो लाग्छ मलाई स्ट्रङ अपोजिसन त हाम्रो जो प्रतिनिधिहरु छ जो हाम्रो म देखि 7 जना छ उहाँहरुलाई म मान्दिन नि मेरो स्ट्रङ अपोजिसन भनेको त जनता हो जनताको निर्णय नै हो फाइनल निर्णय हो जनताले जसलाई सपोर्ट गर्छ म आज कसलाई उयो गर्नु म अपोजिसन मान्दिन आज जनताले बुझेको छ गुरुबथानको हालत यो देखेको छ आज मैले फल्ला मेरो स्ट्रङ अपोजिसन म कसरी भन्छु उहाँहरुको पनि त उहाँहरुले गुरुबथानको लागि के गरेको छ बरु कतिवटा कुरामा म यहाँबाट आज यो इन्टरभ्युमा यहाँबाट खुलासा गर्छु जति बेला गुरुबथानलाई खाँचो पर्छ त्यति बेला म फिल्डमा निक्लेको छु होला मैले गएर रोडको पूजा गर्दै गर्दा नरियल फुटाको छुइन हो हामीले डिपार्टमेन्टसँग बात गरेर हामीले पनि त्यस्तो रोडको कामहरु धेरै गर्यौ तर कहिले गएर नरियल फुटाउने काम त्यहाँ गएर खदा लगाएर श्रेय लिने काम यो कामहरु गरेछ नि जति बेला फरेस्ट एरियामा टोटल फरेस्ट एरियामा डिपार्टमेन्टबाट डाइरेक्ट माथिबाट अर्डर आयो यो फरेस्ट एरियामा कुनै पनि कंक्रीट काम हुँदैन गर्नु दिनु हुँदैन र मतलब पक्का घर बनाउनु पाउँदैन भनेर एउटा अर्डर जब ब्लकमा आयो त्यतिबेला ब्लकमा आएर मैले ब्लकमा हाम्रो पब्लिक पनि आयो साधारण फरेस्ट वासीहरु आयो र उहाँहरूसँग गएर मैले बीडीओ सँग धेरै फाइट गरे त्यतिबेला डीएम सँग मैले फाइट गरे एसडीओ सँग फाइट गरे यो कुरा कलकत्तासम्म पुग्दा लास्टमा आएर अन्तिममा आएर फरेस्टमा उनीहरूले एनओसी दिनु कर लाग्यो अहिले फरेस्टमा सुचारु रूपमा काम भएको छ यो त मैले झुटो बोलेको हैन नि यो त अहिले पनि यो गुरुबथान वेब डाउनहिल प्रत्येक च्यानलमा खोज्नु भयो भने तपाईहरुले पाउनुहुन्छ म आज झुटोको राजनीति गरे छुइन नि मैले जति सक्छु मेरोमा जति क्यापेसिटी छ म त्यति गर्छु मैले नसक्ने त म पनि आज म यहाँनिर म सभासद भए नि म गोर्खाल्यान्डको लागि माथि गएर बोल्छु म भन्नु सक्दिन सभासद यस्तो ठाउँ हो जो आफ्नो क्षेत्रलाई मात्रै विकास गर्नु है यहाँको सबै कुरालाई हेर्नु नै त्यो पोस्ट हो म गोर्खाल्यान्डको लागि चाहिँ म बोल्न सक्दिन माथि गएर है त्यो गोर्खाल्यान्डको लागि बोल्नुको लागि एउटा भिन्दै औदा छ त्यो औदामा पुग्नु पर्छ र बोल्नु पाइन्छ है अब यहाँनिर हेल्थ सेन्टरको कुराहरु आयो हेल्थ सेन्टरमा पनि भएकै हो त हेल्थ सेन्टर पहिला अब सबैलाई थाहा छ गुरुबथान बासीलाई नै थाहा छ यहाँनिर डाक्टर नहुँदा पनि यहाँको जतिवटा क्षेत्रीय पार्टीहरु है यहाँको पोलिटिकल लिडरहरु कोही गएर फाइट गरेको थिएन नि बोलेन नि यो कुराहरु तर म जब जुन दिन निमबस्तीको मलाई जानसम्म लाग्दछ निमबस्तीको हो पेशेंट निमबस्तीको पेशेंट एडमिट गर्न जाँदाखेरि त्यो अस्पतालमा एडमिट लिनु मानेन त्यति बेला चाहिँ त्यहाँनेरी खाली नर्सहरु मात्र हो नर्सहरुले चाहिँ एडमिट लिनु पाउँदैन रहेछ विदाउट डाक्टर नर्सले एडमिट लिनु पाएन त्यहाँबाट तुरुन्त मलाई राति 8 बजे फोन आउँदाखेरि म बाइक लिएर झरेर मैले भिडियो बोलाए एसडीपीओ बोलाए ओसी बोलाए झमेला भयो बिमारीहरु अलपत्र छ एम्बुलेन्स ठिकसँगले छैन एम्बुलेन्स एउटा थियो त्यो पनि बिग्रेको थियो है डाक्टरहरु छैन त्यहाँदेखि मैले माथि फोन गरेर भिडियोला बोलाएर भिडियोको गाडीमा मैले निमबस्तीको हो पेशेंट हालेर मालबजार पठाएको छु रेफर गरेछु दुई जनालाई सिलगढी पठाए रेफर गर्दियौ
हो झमेला भयो भोलिपल्ट तुरन्तै हामीले यो हाई लेभलमा फोन गर्दाखेरि भोलिपल्ट तुरन्तै मिटिङ भयो गुरुबथान यो हेल्थ सेन्टरमा त्यहाँबाट अहिले कन्टिन्यू कमसेकम दुईजना भने डक्टर अहिले कन्टिन्यू छ तर हाम्रो लागि त्यो सफिसियन्ट होइन फेरि यो त एउटा महकुमा अस्पताल बनाउनु पर्ने हो होइन अहिले यहाँको जुन यो हेल्थ सेन्टरको जुन अवस्था छ एकदमै जीर्ण अवस्था छ है त्यस कारणले यसको लागि यो कतिवटा कुरोहरूलाई सुधारेर राम्रो बनाउनु है ठिकसँगले चलाउनुको लागि नै आज म चाहिँ एज अ इन्डिपेन्डेन्ट क्यान्डिडेट है यो ठाउँबाट उठेको काहीँ न काहीँ यो कुरा लुक्न सक्दैन जसरी तपाईँले कार्य गर्नुभएको छ है कुनै पनि उम्मेदवारको लागि हिस्ट्री ट्र्याक राम्रो हुनु जरुरी छ होइन ताकि जनताले पनि विश्वास गर्न सकोस् होइन तपाईँले काहीँ न काहीँ यो क्षेत्रमा काम गरिरहनु भएको छ तपाईँले भन्नुभयो विभिन्न च्यानलले पनि देखाएकै हो है र यो एप्रिसिएटेड हो तपाईँले काम गर्नुभएको र तपाईँले भन्नुभयो विश्वासको कुरा जनता पहिला गोरुबथानको अर्कै थियो र अहिले अर्कै बन्दाइरहेको छ होइन अनि अहिलेको जनताप्रति तपाईँको कस्तो विश्वास छ कि तपाईँलाई साँच्चै भोट दिन्छ जस्तो लाग्छ यहाँ मलाई त विश्वास लाग्छ गोरुबथानको जनता त्यस्तो खराब होइन नि नेताले गर्दा जति पनि यो क्षेत्रीय पार्टीहरू छ नि यिनीहरूले यो पोलिटिकल पार्टीकोकै नेताहरूको जुन भाषण छ जुन खालको आश्वासन छ जुन खालको यिनीहरूले मान्छेलाई भड्काउ यो छ यही कतिवटा कारणले नै अब जनता चाहिँ अहिले अब साइलेन्स भोटर्स भएर बसिरहेछ कतिजना फिल्डमा निक्लिँदैन हो कतिजना आफ्नो बाध्यताले पनि अहिले जाने कामहरू भइरहेछ झन्डा बोकेर हिँडिरहेछ जति बेला किन भन्दाखेरि जति बेला 2017 आन्दोलन एजिटेसन थियो त्यति बेला त घरको जान जानै निस्केको त हामीले देखेको हो नि त आँखाले देखेको हो नि त त्यति बेला त घरको जान जानै यहाँबाट तपाईँको स्पेसल सामान तात त देखेकै हो नि त सपोर्ट गरेकै हो नि त जनताले आज आएर 70% साइलेन्टमा छ त्यो कुरा म मान्छु 70% साइलेन्ट छ तर उहाँहरू पक्का एउटा भोटर्स हो है उहाँहरूले कसले के गर्दैछ कसले के गर्दैछ ढाडछलको अहिले अब छैन है जमाना सोसियल मिडिया एक्टिभ छ त्यसले गर्दा अब त्यही कतिवटा कुरो रियालिटीमा हेरेर है को चाहिँ रियल जेन्युन छ अब उहाँहरूले बुझेर अब भोट दिन त उहाँहरूको अधिकार हो है अब मलाई अवश्य लाग्छ अब मैले जुन खालको अहिलेसम्म गरिरहेको छु है जुन खालको कामहरू गरिरहेको छु र आउँदो दिनमा मैले त त्यो कामहरू त मेरो भोटको लागि गरेको होइन नि मेरो पब्लिकलाई यहाँको साधारण जनताले जुन चाहिँ दुःख भोगिरहेको थियो त्यो दुःख भोग्न परोस् भनेर चाहिँ मैले गएर गरेको हो नि त मैले आज आएर चाहिँ म यो ठाउँमा उभिन्छु भनेर मलाई थाहा थिएन नि यो गोरुबथानबाट म अहिले पनि भन्छु गोरुबथानबाट एकजना राम्रो क्यान्डिडेट जो एकदमै एबलको है राम्रो क्यान्डिडेट त्यो ठाउँमा बसेर है सबैको सल्लाहमा हो भने म पनि मानिलिन्थेँ तर अहिले हेर्नुहोस् क्यान्डिडेटहरू पार्टी हेर्नुहोस् म त नन पोलिटिकल पार्टीबाट कुनै पनि एकजना त्यस्तो उठ्यो भने चाहिँ यदि मैले पनि धेरै मन चाहिँ बनाएको थिएँ तर हेर्नुहोस् सबैको उयो हेर्नुहोस् जसले चाहिँ कामै गरेको थिएन उनीहरूले अहिले पनि आएर हामीलाई जिताएर पठाउनुहोस् हामी काम गर्छौँ भनेर भन्छ उनीहरूको हातमा 5-5 वर्ष हुँदा पनि कामै भएन त्यो त जनताले देखेछ नि मैले भनिरहनु पर्दैन नि सिकाउनु पर्दैन नि अहिलेको पब्लिक अहिलेको हाम्रो यहाँको जनता त एकदमै कन्सियस छ नि हामीले सिकाउनै पर्दैन मैले भाषा नै गर्नु पर्दैन मैले गएर भट्याउनै पर्दैन कन्सियस छ यसपालिको चुनाव चिन्ह कस्तो छ तपाईँहरूको अनि त्यसको अर्थ के होला मेरो चुनाव चिन्ह चाहिँ टेबल ल्याम्प हो टेबल ल्याम्पको अर्थ चाहिँ के हुन्छ जब अन्धकार हुन्छ त्यो टेबल ल्याम्प बालेपछि त्यस अटोमेटिक उज्यालो हुन्छ त्यस्तै पाराले गोरुबथान एकदमै शैक्षिक क्षेत्रमा पनि अन्धकारकै उयसमा छ है डेभलपमेन्टमा पनि हेर्दा अन्धकारै छ यहाँ सबै क्षेत्रमा स्पोर्ट्सलाई हेऱ्यौँ भने अन्धकारै छ अब हाम्रो अहिले पनि अब टी गार्डन हेर्नुहोस् हाम्रो यो समष्टिमा मेरो यो समष्टिमा 63 नम्बर समष्टिमा मात्रै 5 टी गार्डनहरू पर्छ टी गार्डनको अवस्था हेर्नुहोस् न हिजो अस्ति छोटा फागुमा हेर्नुहोस् न एउटा सानोबाट घर त्यही बगानको वर्कर है छोटा फागुमा घर बनाउँदाखेरि मालिकले उसलाई केस गरिदियो त्यो अवस्था छ अन्त यो त अन्धकार हो नि त हाम्रो हामी यसको लागि जति टी गार्डनमा हाम्रो मान्छेमाथि है वर्करहरूमाथि जुन खालको अन्याय अत्याचार हुँदैछ यसको विरुद्धमा मालिक पक्षको अगेन्स्टमा म जानु सक्छु किन भन्दाखेरि अब हेर्नुहोस् कतिवटा पार्टी छ है त्यो पार्टीहरू आज खुलेर मालिकसँग पनि फाइट गर्नु सक्दैन है कसै गभर्मेन्टसँग पनि फाइट गर्नु सक्दैन म त मैले मलाई थुप्रोले भन्यो होइन भाइ बिडिओलाई प्रेसर गर्नु हुँदैन डिएमलाई प्रेसर गर्नु हुँदैन हामी त एज अ रुलिङ पार्टीको हो मैले सिधै भन्थेँ पब्लिकको लागि म जोसँग पनि फाइट गर्छु पब्लिकको हितको लागि हो भने म जोसँग पनि फाइट गर्नु लागि तयार छु
मैले भने मेरो बेनिफिट मेरो बेनिफिटको लागि त म फाइट गरेको होइन नि त मेरो यहाँको सम्पूर्ण पब्लिकको लागि फाइट गर्नु हो भने चाहिँ जोसँग पनि म तयार छु स्टेट स्टेट गभर्नमेन्टसँग होस् कि यहाँको डिपार्टमेन्टसँग होस् कि कुनै पनि डिपार्टमेन्टको उयोसँग होस् कि म एकदमै रेडी छु र गोरुथानमा धेरै कुरोहरू नभइरहेको अवस्था छ सबैलाई त्यो विविध छ है जानकारी छ तर तपाईँको चाहिँ आउँदो जितिसकेपछि म के गर्छु र कुन कुन क्षेत्रलाई चाहिँ कसरी अगाडि बढाउँछु भन्ने परिकल्पना छ प्रायोरिटी कसलाई दिनुहुन्छ मेरो चाहिँ तपाईँको यहाँनिर चाहिँ सबभन्दा इम्पोर्टेन्ट चाहिँ के हो भन्दा एजुकेसनै हो है गोरुबथानको एजुकेसन यस भएर गएको छ टुरिज्म छ अन्त टुरिज्म छ एजुकेसन छ हामी स्पोर्ट्सलाई ध्यान दिनुपर्छ हो हामी अब अहिले मैले कतिवटा कुरो भनौँला मेरोमा थुप्रो परिकल्पनाहरू छ है भिजनहरू छ अब अरूले जस्तो 30-35 म एकैचोटि भन्दिनँ नि त्यो उनीहरूलाई पब्लिकलाई पनि थाहा हुन्छ यिनीहरूले चाहिँ यो गर्दैन यिनीहरूले अहिले भोट माग्नु लागि मात्रै यो यिनीहरूको यो मेनिफेस्टो तयार पारेको 35-36 तयार पारेको छ हामी चाहिँ रियालिटीमा काम गर्छौँ हामी 8-10 विषय छ हाम्रो यो जस्तै टुरिज्मको कुराहरू छ एजुकेसनको कुरा छ स्पोर्ट्सको कुरा छ हो अन्त यो हाम्रो के छ भन्दाखेरि बस्ती एरियामा चाहिँ के छ भने हामी बस्तीलाई जहिले पनि हाम्रो कुनै पनि नेताले एकदमै के त प्रायोरिटी नै दिँदैन कृषकहरूलाई कृषकहरूले जुन पाउने फेसिलिटीमाथि कुनै पनि पार्टीको लिडर अहिलेसम्म बोलेको छैन मैले हेरेको छु हो बोल्दैन टी गार्डनको लागि बोल्दैन बरु टी गार्डनमा त अब यो त टी गार्डनको हाम्रो 5 टी गार्डनको जो वर्करहरू छ उहाँहरूलाई त पुरा थाहा छ जब जिटिए 2017 जिटिए व्यवस्था थापेपछि चाहिँ टी गार्डनलाई सबभन्दा बेसी लस चाहिँ टी गार्डनलाई भएको छ 20% बोनस थियो 15% भयो घटेर हो त्यत्रो दिन स्ट्राइक गरेको अरूले त अरू कर्मचारीहरूले पैसा पायो तर टी गार्डनको वर्करले पाएन नि कोही बोल्दैन नि दिन्छु भनेर माथिबाट भने नि रिलिफ फन्ड उठायो नि तर आज हाम्रो टी गार्डनको वर्करहरूले पाएन नि अहिले पनि टी गार्डनको वर्करले त्यही उहाँहरूले त्यही क्वेसनहरू गर्छ उहाँहरूलाई गर्दैछ अहिले पनि अब त्यो त उनीहरूको फेलोर हो उनीहरूले सकेन गर्नु राजनीति त्यही भनेर नै आज मानिसले जनमानसले विश्वास नै हराइसक्यो जुन बाचा गर्छ त्यो बाचा पुरा हुँदैन होइन त्यस्तै राजनीति जब चुनाव आउँछ राजनीतिज्ञहरू राजनेताहरू र म यस्तो दिन्छु म उस्तो दिन्छु म यस्तो गर्छु उस्तो गर्छु भनेर जनतालाई एउटा एकदम फर्स्ट प्रायोरिटी दिएर काम गर्छ तर जितिसकेपछि त्यो प्रायोरिटी जनताले पाउँदैन बाचा बन्धनहरू पुरा हुँदैन होइन त्यसको लागि चाहिँ तपाईँको कस्तो यो सन्देश छ कि तपाईँको पक्कै म गर्छु भन्ने एउटा हुन्छ नि दृढ सङ्कल्प यो त प्र्याक्टिकल छ मैले आज म त इलेक्सनमा आज उठेको यो हिजोस्ति मैले नोमिनेसन फाइल गरेँ अहिले म इलेक्सन क्याम्पेनमै छु यो भर्खरैको त कुरा हो तर योभन्दा अगाडि जति बेला जिटिएको चुनावको कुनै कुरा कन्था नै थिएन त्यति बेला पनि मैले पब्लिक हितको लागि त काम गरिरहेको थिएँ नि त त्यति बेला म सुतिरहेको थिइनँ नि जब जब मैले भने जब जब पब्लिकलाई पर्छ त्यति बेला चाहिँ म पब्लिकको अगाडि आएर काम गरिरहेको नै छु नि त फरेस्टको लागि बस्तीको लागि है अहिले हेरौँ न अब हाम्रोमा यो सबैभन्दा ठुलो ब्लक गोरुबथान एज हाम्रो यमाल बस्तीमा बिडिओ अफिस छ कतिवटा एरिया गए फाफार खेती कुवापानी बाँधे तपाईँको यो निम्बस्तीको कतिवटा एरिया कलबुङ हाम्रो बिडिओबाट हुने कतिवटा कामहरू भएकै छैन फापर खेती चाहिँ टोटल्ली माइनोरिटी एरिया हो त्यहाँनिर माइनोरिटी एरिया हो त्यो ठाउँमा कहिलेदेखिको त्यो जुनियर हाई स्कुल एउटा प्राइभेटली चलाइरहेको छ अहिलेसम्म कुनै पनि पार्टीले हाई लेभलमा गएर त्यसलाई रेगुनाइज गर्नुपर्छ यो रेगुनाइज हुनुपर्छ भनेर कुनै पनि उयो भने हो उनीहरूकोमा कतिवटा अफिसियल कागजहरू हामीले पनि हेऱ्यौँ नि हामीले पनि कलकत्ता जाँदाखेरि कलकत्तामा पनि हेरेको नि लिस्टमा छँदै छैन अब आएर माइनोरिटी एरिया जुन एरियामा यो त माइनोरिटी एरियामा त हुनुपर्ने हो नि त एउटा कमसेकम त्यो स्कुललाई अहिलेसम्म कामै गर्नु सकेन स्कुलको लागि है रेगुनाइज गर्नै सकेन त्यस्तो अब बाँधे एरियामा अब बाटोको एकदमै असुविधा भइरहेछ हो जब जब भोट आउँछ तब तब जेसिपी गएर खनिदिन्छ अब साधारण मान्छे फल्लाले चाहिँ हामीलाई जेसिपी दिए भनेर अब भोट बिगार्छ यस्तो कामहरू भइरहेछ अनि त्यसले गर्दालाई चाहिँ मलाई चाहिँ अलिकति विश्वास छ मलाई चाहिँ मैले पब्लिकको लागि गरिरहेको छु है अब र अहिले
मैले यो जुन वचनहरु दिदै छु है म त्यति बेला म त्यो ठाउँमा चाहिँ यहाँको सम्पूर्ण 43 नम्बर समष्टिको जनताले मलाई त्यो ठाउँमा पुर्याए भने पब्लिकको लागि पब्लिकको हितको लागि म काम अवश्य नै गर्छु र यो कुराकानीको प्राय प्राय हामी अन्ततिर आइरहेका छौ हैन जस्तो जनता त्यस्तै नेता हुन्छ भन्ने बनाई पनि छ र यदि सचेत जनता छ भने सचेत नेतालाई जन्माउन सक्छ है चेतना छैन जनतामा भने नेता पनि त्यसरी एक्टिभ रूपमा समाजको लागि अगाडि आउँदैन जन सजिलो वर्ष जनता है र यो परिप्रेक्ष्यमा हेर्दाखेरि गोरुथानलाई कहिलेकाहीँ तपाईले राम्रो स्थानमा पुर्याउँछु भन्ने तपाईको सोच छ यो पूरा होस् भन्ने हाम्रो शुभकामना गोरुथान वेबको तर्फबाट तपाईलाई दिन चाहन्छु साथसाथै अन्तमा तपाई आफ्नो जनमानसलाई 43 नम्बर समष्टिका जनताहरूलाई तपाई आफ्नो भोट कसरी अपील गर्न चाहनुहुन्छ सम्पूर्ण म 43 नम्बर समष्टिको जनतालाई है म यो अपील गर्न चाहन्छु यसपालीको यो चुनावमा है यो जुन जीटे इलेक्सन भइरहेको छ त्यसमा मलाई म एज अ इन्डिपेन्डेन्ट क्यान्डिडेट राज तामाङ टेबल ल्याम्पको चिन्हमा म उठेको छु र मलाई तपाईहरुले विश्वास छ तपाईहरुले मलाई बहुमत भोट दिएर त्यो ठाउँमा एकदमै अवश्य पुर्याउनु हुन्छ भनेर मलाई विश्वास छ र मैले पहिला जति कामहरु गरेको छु है पब्लिक हितको लागि र मलाई तपाईहरुले त्यो ठाउँमा जब मलाई पुर्याउनु हुन्छ त्यो भन्दा म बेसी काम गरेर देखाउँछु तपाईहरुलाई म विश्वास दिलाउन चाहन्छु र यसमा छलकपट छैन यदि मैले नगरेको खण्डमा है मेरो यदि मैले भोलिको दिनमा दायाँ बायाँ गरे म आज सोझै च्यानल मार्फत है सोझै च्यानल मार्फत यो सम्पूर्ण हाम्रो 43 नम्बर समष्टिको जनतालाई आह्वान गर्न जान्छु यदि मैले भोलिको दिनमा गएर मैले यो ठाउँलाई डेभलप गर्न सकिन भने मलाई मेरो घेरौ गरेर मेरो पुतला डडाएर हुन्छ कि मेरो अगेन्स्टमा नाराबाजी गरेर हुन्छ मलाई त्यो ठाउँबाट पनि हटाउँदा मलाई कुनै पनि उयो हुने छैन किन भन्दाखेरि मलाई विश्वास छ म यो ठाउँको लागि यो समष्टिको लागि धेरै काम गर्छु फरेस्टको लागि गर्छु टी गार्डनको लागि गर्छु र वनबस्तीको लागि गर्छु र बजारको लागि पनि गर्ने एउटा अटुट मैले साचेको छु र तपाईहरुलाई म अन्तिम पल्ट पनि रिक्वेस्ट गर्न चाहन्छु यसपल्ट मलाई अवसर दिनुहोस् काम गर्ने अवसर दिनुहोस् मौका हैन मलाई अवसर दिनुहोस् म कुनै कन्ट्र्याक्टरसँग लिप्त पनि छैन मसँग कोही कन्ट्र्याक्टरहरु लिप्त पनि छैन है विकासको काममा म राम्रोसँगले यो समस्यालाई विकास गर्न चाहन्छु धन्यवाद र दर्शकवृन्द यो कुराकानी हामीले किन गरिरहेको छौ भन्दाखेरि जनमानसलाई हाम्रो प्रतिनिधि कस्तो हुनुपर्ने र उहाँको विचारहरू राख्नको लागि र जनमानसले सजिलैसँग छुटाउन सकोस् हाम्रो गोरुथानका उम्मेदवारलाई भन्ने उद्देश्यले हामीले यो कुराकानीहरू तपाईहरुको माझ राखिरहेका छौँ र अन्य भिडियोजहरू अन्य उम्मेदवारहरूसँग पनि पक्कै पनि हामी तपाईहरुको माझमा लिएर आउनेछौँ तबसम्मको लागि यो छोटो कुराकानी तपाईँहरूले हेरिदिनु भयो धन्यवाद